संपूर्ण साथीहरुमा हार्दिक नमस्कार एवं स्वागत छ। आज पनि म तपाईहरुको सामु शेयर बजार सम्बन्धी जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। एउटा खुशीको खबर छ यहाँहरु सबैलाई, अब नयाँ लघुवित्त कम्पनीले आईपीओ निष्कासन गर्न बोर्डबाट अनुमति पाइसकेको छ र अब छिट्टै नै यसको आईपीओ निष्कासन हुनेछ। यो कुन कम्पनी हो, कहिलेबाट आईपीओ निकाल्दै छ, हामीले कति किता एप्लाई गर्न मिल्छ भन्ने विषयमा विशेष जानकारीको लागि तपाईहरुले यो भिडियोलाई अन्तिम समय हेर्नको लागि अनुरोध गर्दछु। त्यसभन्दा पहिला तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ र आज मात्र भिडियो हेर्दै हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न र सँगै रहेको बेल बटन दबाएर अल अप्सनमा राख्न नबिर्सनु होला, जसले गर्दा तपाईँले शेयर बजार सम्बन्धी जानकारीमूलक भिडियोहरू प्राप्त गर्न सक्नुहुन्छ। महिला लघुवित्त कम्पनीलाई आईपीओ निष्कासन गर्नको लागि धितो पत्र बोर्डबाट अनुमति प्राप्त भइसकेको छ। बोर्डले लघुवित्तलाई आईपीओ निष्कासन गर्नको लागि अनुमति प्रदान गरेको छ। लघुवित्तीय संस्थाले 4 लाख किता अर्थात 4 करोड रुपियाँ बराबरको आईपीओ निष्कासन गर्न बोर्डबाट अनुमति पाएको हो। उक्त लघुवित्तले मङ्सिर 3 गते आईपीओ निष्कासनको लागि अनुमति माग्दै बोर्डमा पुगेको थियो र लघुवित्तको सेयर निष्कासनको लागि अब बोर्डले अनुमति पनि दिइसकेको छ। सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा नेपाल एसबीआई मर्चेन्टलाई नियुक्त गरिसकेको छ र अब एसबीआई मर्चेन्टले अध्ययन गरेर चाँडै नै यसको सेयर निष्कासनको डेट तोक्नेछ। अब यस महिनाभित्र नै यसको आइपिओ निष्कासन गर्ने सम्भावना रहेको छ, त्यसैले तपाईँहरू तयार रहनुहोस्। यस महिनामा अब हामीले केही कम्पनीहरूको सेयरमा आइपिओमा लगानी गर्ने मौका पाउँदैछौँ। मैले तपाईँलाई यसभन्दा पहिला पनि जानकारी गराइसकेको छु, ग्रिन लाइफ हाइड्रो पावरको आइपिओ यस महिनाभित्रै आउँदैछ, 23 गतेबाट आउँदैछ। त्यस्तै गरी सिङ्गटी हाइड्रो पावरले पनि यस महिनाभित्र नै सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्ने तयारी गरेको छ भने अब महिला लघुवित्तले पनि यस महिनाभित्रै आइपिओ निकाल्ने तयारी गरेको जानकारी आएको छ। साथीहरू, लघुवित्तको यस महिला लघुवित्तको हाल 6 करोड रुपियाँ चुक्ता पुँजी रहेको छ र सर्वसाधारणलाई आइपिओ निष्कासन पश्चात लघुवित्तको चुक्ता पुँजी 10 करोड रुपियाँ पुग्नेछ। यस लघुवित्तको आइपिओमा कुनै बुक बिल्डिङ प्रविधि लागू भएको छैन, जसले गर्दा हामीले 100 रुपियाँको दरले आइपिओमा एप्लाई गर्न पाउनेछौँ। तर यसले निष्कासन गर्न लागेको आइपिओ भने सानो साइजको रहेको छ, 4 लाख किता आइपिओ निष्कासन गर्न लागेको छ, जसले हामीलाई थाहा छ सेयर बजारमा धेरै लगानीकर्ताहरू अहिले आइपिओमा आकर्षित भएका छन् र आवेदन पर्नेहरूको संख्या अहिले यसभन्दा अगाडिको आइपिओ जुन नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कको आइपिओ हेर्ने हो भने 15 लाखभन्दा बढी लगानीकर्ताले लगानी गरेको आइपिओमा आवेदन दिएको हामीलाई रेकर्ड थाहा छ। त्यसैले 4 लाख किता भनेको एकदमै सानो साइज हो, त्यसैले यसमा तपाईँलाई सेयर पर्ने चान्स एकदमै कम छ। तपाईँ एकदमै लक्की हुनुहुन्छ तर यसमा एप्लाई गर्न नछुटाउनु होला, किनभने यो लघुवित्त संस्था हो। हामी दोस्रो बजारमा देख्न सक्छौँ सबै लघुवित्तहरूको दोस्रो बजारमा मूल्य चाहिँ 1000 भन्दा माथि नै कटिसकेको छ। 1-2 वटा बाहेक 2-3 वटा लघुवित्त छन् जसको चाहिँ मूल्य सेयर बजारमा 1000 भन्दा कम छ, नत्र भने सबैको 1000 भन्दा माथि र धेरैको त 2000 कटिसक क्रस भइसकेको छ। त्यसैले लघुवित्त भन्ने बित्तिकै झनै सेयर बजारमा आकर्षण बढी हुन्छ र यसमा एप्लाई गर्नेहरूको संख्या पनि बढी नै हुनेछ। र अब तपाईँहरू यस 3 कम्पनी भर्खरै मैले जानकारी गराएँ, ग्रिन लाइफ हाइड्रो पावर, सिङ्गटी हाइड्रो पावर र यस महिला लघुवित्तको आइपिओ भर्नको लागि तपाईँहरू तयार भएर बस्नुहोस्, चाँडै नै यिनीहरूको आइपिओ भर्न पाउने हुनेछ। अब यस कम्पनीको विस्तृत विवरण, वित्तीय अवस्था र फन्डामेन्टल एनालाइसिस लिएर म अर्को भिडियोमा आइपिओ निष्कासनको डेट फिक्स भइसकेपछि फेरि आउने नै छु। आजलाई भने यति जानकारी दिँदै तपाईँहरूबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।